स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले अल्जेब्रासँग रिलेटेड लङ क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं, जसमा हामीहरुले टाइप 1 टाइप 2 को क्वेशनहरु डिस्कस गर्यौं र टाइप 3 मा पनि केही क्वेशनहरु डिस्कस गर्यौं र टाइप 3 को क्वेशन अब तपाईहरुले थाहा पाइसक्नु भएको छ कि कस्तो टाइपको क्वेशन आउँछ भनेर तपाईहरुले थाहा पाइसक्नु भएको छ र टाइप सेम छ भने क्वेशनको फर्मेट सेम हुनेवाला छ। अब जस्ट हामीहरुको केही फंक्शन्सहरु फरक होला र हामीहरुले निकाल्नु पर्ने भ्यालुहरु फरक आउला, त्यति नै फरक हो। हामीले मैले यहाँ जस्तै एउटा अर्को क्वेशन लिएको छु र यो क्वेशन भनेको 2074 मा रेगुलरको स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन हो। सो यस क्वेशनको सोलुसन गर्न थाल्छौं हामी र यस क्वेशनमा सोधिएको छ हामीहरुलाई fx फंक्सन गिभन छ र त्यसैगरी gx फंक्सन पनि गिभन छ, ठीक छ। र त्यसैगरी हामीहरुलाई भनेको छ f नट g इन्भर्स x इज इक्वल्स टु fx हुन्छ भनेर भनेको छ क्वेशनले र हामीहरुलाई भन्छ फाइन्ड द भ्यालु अफ x। इजी छ। here given functions are fx is equals to छ हामीहरुको 2x plus 5 and gx is equals to 3x minus 1 by 2, ठीक छ। देन फर्स्ट अफ अल हामीहरु क्याल्कुलेट गर्छौं यहाँ g इन्भर्स x। सो let y is equals to gx is equals to 3x minus 1 by 2, 3x minus 1 by 2. So or y is equals to 3x minus 1 by 2, ठीक छ। So interchanging roles of x and y, interchanging roles of x and y, we get x is equals to 3y minus 1 upon 2. then हामीहरुले यहाँ गर्छौं क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 2x is equals to 3y minus 1. then हामीहरुको minus 1 लाई मैले लेफ्ट साइडमा ल्याए भने यो हुन जान्छ मेरो plus 1 is equals to 3y. then therefore y is equals to हुने भयो मेरो 2x plus 1 by 3. then y is equals to 2x plus 1 by 3 हुन्छ भने that is यो भनेको त हामीहरुको g inverse x is equals to 2x plus 1 by 3. then according to question now according to question हामीहरुलाई क्वेशनले के भनेको छ भने f not g inverse x is equals to fx, f not g inverse x is equals to fx. so हामीहरुसँग g inverse x छ, then यसलाई हामी लेख्न सक्छौं g inverse x is equals to fx र हामीहरुसँग fx भनेको फंक्सन fx छ हामीहरुको 2x plus 5, हामीहरुको यो छ 2x plus 5. हामीहरुसँग g inverse x छ 2x plus 1 by 3. then हामीहरुको fx फंक्सन छ, हामीहरुलाई fx फंक्सन छ हामीहरुको 2x plus 5, ठीक छ, 2x plus 5. then अब हामीहरुको fx फंक्सनमा एज अ इनपुट हामीहरुले दिनुपर्ने छ 2x plus 1 by 3. सो यो हुन जाने भयो हामीहरुको 2 into 2x plus 1 by 3 plus 5 is equals to 2x plus 5, ठीक छ, plus 5 cancel out. सो अब हामी यहाँ गर्न सक्छौं क्रस मल्टिप्लाई। सो क्रस मल्टिप्लाई गर्नु भन्दा पहिले हामीहरुले यहाँ ब्र्याकेट खोल्दिदा राम्रो होला सायद, र ब्र्याकेट नखोल्दा पनि फरक चाहिँ पर्दैन।
सो 4x plus 2 र क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 3 into 2x ठीक छ और 4x plus 2 is equals to 6x ठीक छ then और 6x minus 4x is equals to 2 then 6x minus 4x भनेको हुन्छ हामीहरुको 2x is equals to 2 therefore x is equals to 1 hence हामीहरुको required value of x भनेको 1 रहेछ thus the required value of x is 1 ठीक छ then त्यसैगरी एउटा अर्को क्वेशन हेरौं सेम टाइपको एउटा अर्को क्वेशन हेरौं जस्तै हामीलाई क्वेशनमा के भनेको छ भने हामीहरुसँग क्वेशन छ if fx गिवन छ हामीहरुलाई if fx is equals to छ हामीहरुको कर्ली ब्र्याकेटमा x, 5x minus 13 गिवन छ देन हामीहरुसँग gx छ हामीहरुको यहाँनिर सरी f मात्र हुन्छ है g x, 2x plus 7 by 3 हुन्छ is equals to then if this र हामीहरुलाई भनिएको छ this then and g inverse x is equals to f not fx हुन्छ भनेर हामीलाई क्वेशनले भनेको छ र भनेको छ find the value of x find the value of x र यसमा अब कन्फ्युज हुनुपर्ने कुरा छैन सो यसरी कर्ली ब्र्याकेट भित्र हामीहरुको जुन x, 5x - 3 भनेर दिएको छ नि हो एउटा कुरा हामीहरुको यहाँनिर fx फंक्सन भनेर यसरी लेख्थ्यौ नि हामी हो यसरी लेख्नु र यसरी लेख्नुमा केही फरक छैन एउटै कुरा हो सो हामीहरुलाई यहाँ गिवन भनेको के छ त्यो हेरौं पहिले your given functions are हामीहरुलाई गिवन छ यहाँ fx 5x minus 13 त्यसैगरी gx छ हामीहरुलाई गिवन 2x plus 7 by 3 ठीक छ सो हामीहरुले यहाँ x को भ्यालु पत्ता लगाउनु पर्ने छ र हामीहरुलाई गिवन कन्डिसन अनुसार हामीले अब x को भ्यालु निकाल्नको लागि हामीहरुलाई गिवन कन्डिसन के छ यो कुरा हुन्छ भनेर हामीहरुलाई गिवन कन्डिसन जे क्वेशनले दिएको छ त्यो त एप्लाई गर्नु पर्यो त्यो त युज गर्नु पर्यो र त्यो युज गर्नको लागि हामीले g इन्भर्स x चाहिन्छ सो फर्स्ट अफ अल gx फंक्शन को इन्भर्स निकालेर हेरौं सो हामीहरुको यहाँ now let y is equals to gx is equals to हामीहरुको छ 2x plus 7 by 3 ठीक छ सो यो भनेको भयो हामीहरुको y is equals to 2x plus 7 by 3 then हामीहरुले यसलाई interchanging roles of x and y we get x is equals to 2y plus 7 by 3 सो अब हामीहरुले यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं क्रस मल्टिप्लाई गर्दा यो हुने भयो मेरो 3x is equals to 2y plus 7 then यहाँबाट मैले y को भ्यालु क्याल्कुलेट गर्न सक्छौं 3x minus 7 is equals to 2y then मेरो यहाँबाट y भनेको हुने भयो 3x minus 7 by 2 ठीक छ यो भयो मेरो that is यो भनेको त हामीहरुको हो g inverse x 3x minus 7 by 2 ठीक छ then again हामीहरुले यहाँ गिवन भनेको according to question
अकॉर्डिंग टू क्वेशन हामीलाई क्वेशनले के दिएको थियो त f not fx is equals to सरी हामीलाई क्वेशनले गिवन थियो not fx is equals to g inverse x f not fx is equals to g inverse x so हामीहरुको यहाँ fx फंक्शन हामीलाई गिवन छ fx फंक्शन छ हामीहरुको 5x - 13 fx फंक्शन छ हामीहरुको 5x - 13 then f so g inverse x छ हामीहरुको 3x - 7/2 ठीक छ then हामीहरुको fx फंक्शन मा हामीहरुले अब एज अ इनपुट 5x - 13 लिनु पर्ने छ so 5x को ठाउँमा हामीहरुको हुने भयो 5x - 13 is equals to 3x - 7/2 so अब हामीहरुको यहाँ मल्टिप्लाई गरेर ब्रैकेट खोल्न सक्छौं यो हुने भयो मेरो 25x minus 5 into 13 भनेको हामीहरुको हुने भयो 65 is equals to 3x - 7/2 then अब हामीहरु यहाँ क्रस मल्टिप्लाई गर्न सक्छौं र क्रस मल्टिप्लाई गर्दा यो हुने भयो मेरो 50 माइनस र हुने भयो 130 is equals to 3x - 7 so अब हामी x लाई x भएको टर्महरुलाई एक ठाउँमा राखौं र कन्स्टेन्ट टर्महरुलाई एक ठाउँमा राखेर छुट्याउन सक्छौं then यो हुने भयो मेरो 50x minus 3x is equals to 130 minus 7 or 50x minus 3x भनेको यो हुने भयो हामीहरुको 47x is equals to 127 ठीक छ then र हामीहरुको यो हुन जाने भयो x को भ्यालु 100 हामीहरुको यहाँनिर छुटेछ हामीहरुको 13 हामीहरुको यहाँनिर थियो माइनस 13 र हामीहरुको माइनस 13 65 प्लस माइनस 13 गर्दा यहाँनिर हुनु पर्थ्यो हामीहरुको सरी यो भन्दा तल हामी क्यान्सल आउट गर्न सक्छौं सो यहाँनिर हामीहरुको माइनस 13 छुटेछ क्वेशन सिम्पल छ तर पनि एउटा टर्म छुटेछ सो क्वेशन गाह्रो छैन तर एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ सो 25x minus 65 minus 13 यो हुने भयो हामीहरुको minus 78 is equals to 3x minus 7/2 सो हामीहरुको क्रस मल्टिप्लाई गर्दा यो त हुने भयो हामीहरुको 50x र त्यसैगरी 78 into 2 भनेको हामीहरुको हुने भयो 156 is equals to 3x minus 7 then 50x minus 3x is equals to 156x minus 7 so यहाँ हुने भयो हामीहरुको 47x is equals to 156 minus 7 149 then हामीहरुको x को भ्यालु भनेको कति हुने भयो त 149/47 thus the required value of x is 149/47 हामीहरुले यसरी क्याल्कुलेट गर्न सक्छौं र यदि यसलाई हामीले पोइन्टमा नै लेख्न मन लाग्यो भने यो हुन्छ हामीहरुको 3.17 यसरी क्याल्कुलेट गर्न सक्छौं एकदमै सजिलो छ सो यसपछि फेरि एउटा क्वेशन हेरौं होला भन्दा पनि म तपाईहरुको लागि एउटा क्वेशन लेखिदिन्छु है यो क्वेशन भनेको हामीहरुको 2073 मा रेगुलरमा सोधेको छ if क्वेशन छ हामीहरुको if 2fx is equals to kx minus 3 र त्यसैगरी हामीहरुको 1/3gx is equals to 1/x plus 2 छ र भनेको छ हामीहरुलाई f not g inverse
x is equals to f naught g inverse 3 is equals to हामीहरुको हुन्छ -1/4 हुन्छ भनेर भनेको छ र फाइन्ड द भ्यालु अफ x। सो अब यसमा हामीहरुलाई चाहिने भनेको g इन्भर्स x। सो फर्स्ट अफ अल हामी g इन्भर्स x क्याल्कुलेट गर्छौं र हामीहरुको यहाँबाट fx भनेको फंक्सन हामीहरुलाई fx फंक्सन भनेको हुने भयो हामीहरुको kx फाइन्ड द भ्यालु अफ k है, फाइन्ड द भ्यालु अफ k। हामीहरुको k यहाँ छ अननोन भ्यालु, यसको भ्यालु हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ x kx - 3 अपन 2 ठीक छ। यो भयो हामीहरुको fx र त्यसैगरी gx भनेको हामीहरुको हुन जाने भयो 1 अपन gx भनेको हामीहरुको 1 * 3 अपन x + 2। यसलाई 1 * 2 1 * 3 लेख्नु भन्दा पनि यहाँ 3 मात्र लेख्दा पनि ठीक हुन्छ। 3 अपन x + 2 भनेको हामीहरुको gx फंक्सन भयो र फर्स्ट अफ अल हामीहरु g इन्भर्स निकाल्छौं र g इन्भर्स x g इन्भर्स x हामीहरुको gx युज गर्नु पर्यो। सो gx भनेको हामीहरुको y = gx हुन्छ 3 अपन x + 2। सो हामीहरुको x = 3 अपन y + 2 र हामीहरु यहाँ क्रस मल्टिप्लाई गर्छौं देन y + 2 = 3/x देन यो हुन जान्छ हामीहरुको y = 3/x - 2 देन यसलाई यो हुने भयो हामीहरुको 3 - 2x अपन x। यो हुने भयो हामीहरु g इन्भर्स x ठीक छ। यो भयो हामीहरुको g इन्भर्स x र हामीहरुलाई चाहिने भनेको g इन्भर्स x को ठाउँमा 3 यानी कि हामीहरुको इनपुट भ्यालु 3 हुँदा कति हुन्छ हामीहरुलाई त्यो चाहिने छ। सो 3 - 7 * 3 यहाँ निर 7 लेखेछु, यहाँ निर हुन्छ हामीहरुको 2x हैन 2x देन यहाँ निर हुने भयो हामीहरुको 2 * 3 अपन x को ठाउँमा हामीहरुको छ 3 देन 3 - 6 अपन 3 र यो हुने भयो हामीहरुको -3 अपन 3 = -1। g इन्भर्स 3 भनेको हामीहरुको -1 हुने रहेछ। सो नाउ अकॉर्डिंग टु क्वेशन हामीहरुलाई क्वेशनले के भनेको थियो त, क्वेशनले भनेको थियो हामीहरुको g इन्भर्स 3 = -1/4 हुन्छ भनेर भनेको थियो। सो हामीहरुको g इन्भर्स 3 भनेको त -1 पो हो त। सो 1/4 र हामीहरुको fx फंक्सन जुन छ fx फंक्सन छ हामीहरुको kx - 3/2 र हामीहरुको x को ठाउँमा एज अ इनपुट हामीहरुको गएको छ -1। सो -k - 3 अपन 2 = -1/4 र अब हामी यहाँ गर्छौं क्रस मल्टिप्लाई देन क्रस मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 4 - k - 3 = -1 * 2 ठीक छ। देन हामीहरुको 4 -4k - 12 = -2 देन हामीहरुको यहाँ -4k = 12 - 2 ठीक छ। देन 12 - 2 भनेको 10 -4 = 10 देन therefore k = भनेको हामीहरुको 10/-4 2 5 = 10 2 2 = 4 देन 5/2 negative। Therefore thus the required value of k is -5/2 भनेर हामीहरु यसरी क्याल्कुलेट गर्न सक्छौं।